NepalNews.com. News from Nepal, as it happens. संविधान सभा चुनावमा ललितपुरको क्षेत्र नम्बर 2 र 3 मा विजय भएपछि नेकपा माओवादी समर्थकहरूले ललितपुरमा ठूलो विजय जुलुस निकालेका छन्। क्षेत्र नम्बर 3 मा माओवादी नेत्री पम्फा भुसाल 18,930 मत ल्याई विजय भएकी छन् भने अर्का उम्मेद्वार राजकाजी महर्जन 17,088 मत ल्याई विजय भएका छन्। भुसालका प्रमुख प्रतिद्वन्दी एमालेका रघुजी पन्तले 10,632 मत ल्याए भने महर्जनका प्रमुख प्रतिद्वन्दी कांग्रेसका चन्द्रमान महर्जनले 16,392 मत ल्याए। विजय जुलुस मतगणना भइरहेको पुलचोकको साझा यातायातको भवनबाट सुरु हुँदै पाटन ढोका, सुन्दरा, मंगल बजार र जौलाखेल हुँदै कुपन्डोलको माओवादी भातृ संगठनको कार्यालयमा गएर जुलुस टुङ्गिएको थियो। त्यसपछि नेपाल न्यूज भिडियोसँग कुरा गर्दै भुसालले यो विजयले जनता परिवर्तनको पक्षमा रहेको स्पष्ट भएको बताइन्। जनताले फेरि एकचोटि के पुष्टि गरेका छन्, जनता परिवर्तन चाहन्छन्, जनताले शान्ति चाहन्छन्, जनताले समुन्नति चाहन्छन् र नेकपा माओवादीको नेतृत्वमा त्यो कुरा कार्यान्वयन हुने विश्वास जनतामा छ भन्ने कुराको पुष्टि भएको छ। संविधान सभालाई आन्दोलनको मुद्दा बनाउँदा र अहिले कार्यान्वयन गर्ने क्रममा जनताले माओवादीलाई सघाएको उनको धारणा थियो। हामीले हिजो जनताको आन्दोलनद्वारा परिवर्तनको एजेन्डालाई जसरी स्थापित गरेका थियौँ, त्यसको कार्यान्वयनमा पनि जनताको त्यत्तिकै सक्रियता छ, समर्थन छ भन्ने कुराको पुष्टि भएको छ यो विजयले। हामीले संविधान सभा मार्फत जनतालाई देश र राज्यको फैसला गर्ने अधिकार दिनुपर्छ भनेर 10-12 वर्ष एउटा बलिदानीपूर्ण आन्दोलनको लडाईँ लड्यौँ। माओवादीको विजय जुलुस सम्बन्धी समाचार यति नै।